तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा, र आजको सन्दर्भ पितृलाई मनपर्ने यो एक चिज यदि तपाईँको घरमा छ भने तपाईँ साह्रै भाग्यमानी। पितृको हुन त हाम्रै पिता पुर्खाहरू हुन् जो बितेर गए। यो पृथ्वीमा अस्तित्व त छैन तर स्मरणमा अस्तित्व छ। यो सारा ब्रह्माण्डभित्र कतै न कतै अस्तित्व छ तर पृथ्वीमा अस्तित्व छैन। ती हाम्रा पुर्खाहरू, अब ती पुर्खाहरूलाई स्मरण गर्ने र तिनको नामबाट दान दक्षिणा गर्ने केही पितृकर्महरू गर्ने समय आएको छ। पितृको समय आएको छ, विशेष त पितृ देवताको समय आएको छ। असोजको 13 गतेबाट पितृपक्ष सुरु छ, हामी 16 श्राद्ध भन्ने गर्दछौँ। यो 16 श्राद्धको समयमा, पितृपक्षको समयमा विशेष हामीले केही कर्मलाई जोड दिनुपर्छ। हाम्रो आहार विहार आचरणमा शुद्धिकरण ल्याउनुपर्छ ताकि पितृ प्रसन्न रहन्। तर मैले अहिले तत्काल बताउन खोजेको कुरा, यदि तपाईँको घरमा पितृलाई प्रिय यी चिजहरू छन् भने पितृ त्यसै त्यसै खुसी हुन्छन्। सुख खोज्न हामी घर छोडेर अन्त जानै पर्दैन। आज हामी सुखको खोजीमा भौँतारिरहेका छौँ। पैसामा सुख हुन्छ कि घर गाडी वाहनमा सुख हुन्छ कि केमा सुख हुन्छ खोजिरहेका छौँ, तर प्राप्ति भइरहेको छैन। घरैमा जहाँ हुनुहुन्छ त्यहीँ नै सुख हुन्छ। तर पितृलाई प्रिय यी चिजहरू यदि तपाईँ बस्ने ठाउँमा छ भने, घर भनेर घरैमा हुनु पर्दैन, तपाईँ कोठा होला फ्ल्याट होला रेन्टमा बस्नुभएको छ फरक परेन, तर तपाईँकोमा हुनु पऱ्यो। पितृपक्ष आइरहेको यो समयमा म आज तपाईँलाई बताउँदैछु कि पितृका प्रिय यी चिजहरू तपाईँको घरमा छन् कि छैनन्। त पितृपक्ष आइरहेको छ, नजिकै रहेको यो समयमा छैन भने ल्याएर राख्नुहोस्। पहिलो पितृलाई अति नै प्रिय सेतो फुल, यदि तपाईँको गमलामा बारीमा करेसा बारी बनाउनु भएको छ अथवा गमलामै पनि सेतो फुल फुल्ने बिरुवा छ भने पितृ त्यसै त्यसै प्रसन्न हुन्छन्। अझ यो 16 श्राद्धको समय मात्र पितृलाई तर्पण दिँदा जुन लोटामा जल भरिन्छ, गाईको काँचो दुध राखिन्छ, जौ तिल राखिन्छ, त्यसमा सेतो फुल राखेर तर्पण दिनु पितृको नाममा। ओम सर्वपितृ देव्यो नमः दक्षिणतिर फर्केर दिनु सर्वाधिक उत्तम हुन्छ। सेतो फुलै किन राखिन्छ त भन्दा अति नै प्रिय पितृलाई, र पितृको स्थान दक्षिण पश्चिममा हामीले पितृका फोटोहरू राखेका छौँ, त्यहाँ जल राख्छौँ, धूप दीप गर्छौँ भने पनि सेतो फुल राख्नु अत्याधिक उत्तम हुन्छ। किन त भन्दा फेरि पनि पितृको प्रिय नै सेतो फुल हो। त्यो कारणबाट यदि तपाईँको घरमा सेतो फुल फुल्ने बिरुवा छ, फुल छ भने बुझ्नुहोस् कि पितृ प्रसन्न हुन्छन्, पितृको आशीर्वाद प्राप्ति हुन्छ। जब पितृको आशीर्वाद प्राप्ति भएको परिवार हुन्छ, वंश हुन्छ, घर हुन्छ, त्यो घरमा दुःखले छुँदैन मित्र। दुःख दारिद्र अभाव रोग तनाव टेन्सन भन्ने कुराहरू हटेर जान्छन्। जुन घरमा फेरि पितृको श्राप परेको हुन्छ, पितृ असन्तुष्ट हुन्छन्, त्यो घरमा सदैव दरिद्रता, सदैव समस्या, सदैव कलह भइरहेको हुन्छ। त्यो कारणबाट पितृ प्रसन्न हेतु पनि सेतो फुल फुल्ने बिरुवा हाम्रो परिवारमा घरमा हुनु पऱ्यो। जमिन छैन भने गमलामै भए पनि रोप्नुहोस्। अर्को पितृको प्रिय स्थान, पितृको स्थानै दक्षिण पश्चिमको कुना हो। अब हाम्रो घरको दक्षिण पश्चिमको कुना कस्तो छ त विचार गर्नुहोस् त। दक्षिण पश्चिमको कुना दबदबे हिलो छ, अनि झाडीहरू छन्, लामखुट्टेको बास ती छ, पानी जमेको छ, यस्तो खालको अवस्था हो भने पितृ सन्तुष्ट हुँदैनन्। दक्षिण पश्चिमको कुनालाई सदैव सफा राख्नुपर्छ। दबदबे हिलो हुनु हुँदैन, पानी जमेको खोबिल्टो हुनु हुँदैन। धेरैको त मैले के देखेको छु भने दक्षिण पश्चिमको कुनामा इनार हुन्छ, यो हुनु सर्वाधिक हानिकारक हुन्छ। तपाईँ पनि याद गर्नुहोस्, यदि तपाईँको घरको दक्षिण पश्चिमको कुनामा इनार छ भने केही न केही हानि तपाईँलाई सदैव भइरहेको छ, पितृ खुसी छैनन् मित्र। दक्षिण पश्चिमको कुना यति महत्त्वपूर्ण कुना हो कि यो पितृको स्थान हो, अनि हामीले यहाँ बिगारिरहेका छौँ। अझ कतिले त दक्षिण पश्चिमको कुनामा बिग्रिएका कुर्सी, बिग्रिएका टेबुल, फलामका टुक्रा, रड, घ्यागर यस्ता चिजहरू राखिरहेको अवस्था, जुन कवाडी हो, यस्तो अवस्था हो भने पितृ कहिले पनि प्रसन्न हुँदैन। बुझ्नु है, पितृ प्रसन्न हेतु पनि दक्षिण पश्चिमको कुनालाई सरसफाई सदैव गर्नुहोस्।
बुझ्नु है, कुनै पनि प्रकृतिका अनावश्यक चिजहरू दक्षिण पश्चिमको कुनामा नराख्नुहोस् किनभने यो पितृको स्थान हो र पितृलाई पुज्ने हो भने पनि दक्षिण पश्चिमको कुनामा घरैभित्र एउटा टेबल राखेर अथवा कसरी मिलाउन सक्नुहुन्छ, पितृका फोटाहरू राख्नुहोस् प्रतिदिन बिहान, जस्तो यो त स्वर श्राद्ध आइरहेको छ, स्वर श्राद्धभरि त विशेष रूपमा गर्नै पर्छ मित्र, देखावटीका लागि होइन, आफ्ना पितृलाई सम्झेर आफ्ना पिता पुर्खाहरू जहाँ जस्तो अवस्थामा छन् सन्तुष्ट रहन्, समस्या नहोस् आफ्नो घर परिवारलाई पनि नहोस् र पितृलाई पनि नहोस्, यसका लागि पनि हामीले कर्म गर्नुपर्ने हुन्छ। एक लोटा जल सदैव बिहान राखिदिने, सेतो फुल राखिदिने, पहेँलो तिलक अथवा टिका अवश्य पनि लगाइदिने, धूप दीप गर्ने, खिर प्रसादका रूपमा राख्ने है, प्रसादका रूपमा खिर हामीले राखिदिने र पछि प्रसाद हामीले नै ग्रहण गर्ने मित्र, बुझ्नु होला। यसरी हामीले पितृलाई खुसी मनाउन सक्छौँ। घरमा चाहिँ हुनै पर्यो के त भन्दा सेतो फुलको बिरुवा र दक्षिण पश्चिमको कुना अति नै उत्तम होस्, सफा स्वच्छ होस्, किनभने पितृपक्ष आइरहेको छ, यो नजिकै रहेको समयमा हामीले दक्षिण पश्चिममा बिगारिरहेका छौँ, सेतो फुल फुल्ने बिरुवा नै छैन, यो खालको अवस्था हो भने पितृ खुसी हुँदैन। अरू कुन अवस्थामा खुसी हुँदैनन् त भन्दा यदि घरमा सदैव कलह भइरहन्छ, दाजुभाइ बिचमा अंशको मुद्दा चलिरहेको छ, पिता पुर्खाले आर्ज्याको त्यो सम्पत्ति अनि दाजुभाइ तथा नाम झगडा गरिरहेका छन्, आरा लुज गरिरहेका छन् भने पितृ खुसी हुने कुरै भएन, बुझ्नु होला है। यो कारणबाट दाजुभाइ बिचको कलह, घरमा सदैव कलह, रोग व्याधि दरिद्रता हुनुको कारण पितृ असन्तुष्ट हुनु हो। जुन घरमा सुख र शान्ति छ बुझिहाल्नुपर्छ कि त्यो घरमा पितृ पनि सन्तुष्ट छन् है, बुझ्नु होला। यो कलहको घर, केही नमिलेको, सदैव झगडा, मानिसलाई विशेष त पितृदोष भइरहँदा, पितृ असन्तुष्ट भइरहँदा गलत बाटोमा लाग्छन् मानिसहरू, कसैलाई पिउने बानी हुन्छ, यी कुराहरू केले ल्याउँछ त भन्दा जब पितृ असन्तुष्ट हुन्छन् नि, पिता पुर्खाले आर्ज्याको सम्पत्तिमा बस्ने अनि तिनै पिता पुर्खाको नाममा हामी केही पनि नगर्ने, अझ घरमा गाई पालिएको छ, गौमाताको आश्रय स्थल छ त्यो घर भने त पितृदोष कहिले पनि लाग्दैन, पितृको आशीर्वाद सदैव प्राप्ति हुन्छ मित्र। गौमाता पालिएको घर हो भने पितृदोष कहिले लाग्दै लाग्दैन, पितृ सदैव सन्तुष्ट रहन्छन्, पितृ खुसी रहन्छन् मित्र, बुझ्नु होला। त्यो कारणबाट पनि हामीले घरलाई कस्तो बनाउँदैछौँ, घरमा के रोपेका छौँ, कस्ता सामानहरू छ, हाम्रो घरमा कवाडी सामानहरू कतै दक्षिण पश्चिममा त छैन, यी कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। हामीले गरेको कर्मका कारण पनि पितृहरू असन्तुष्ट भइरहेका अवस्था हुन्छन्। यो स्वर श्राद्धको समयमा त विशेष ख्याल गर्नुपऱ्यो, तर्पण अवश्य पनि दिने, अब कहिले हो त तिथि, पितृको तिथि पारेर विशेष त पितृकर्म गर्ने, सकिँदैन भने पनि एक भाग सीता गरिब दिन दुखी ब्राह्मणको नाममा अवश्य पनि दान गर्ने, पितृका लागि गरेको कर्मले अवश्य पनि फल तपाईँलाई उत्तम दिन्छ। त्यो कारणबाट आज मैले यो पितृ सम्बन्धीको विषयवस्तु आज राखेको छु, महत्त्वपूर्ण सन्दर्भ छ, भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नबोल्नु होला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ चिना टिप्पण देखाउन सक्नुहुन्छ, यसको केही प्रक्रियाहरू छ, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।